सिन्धुपाल्चोकको बारबिसे खोर्सानीबारीदेखि तातो पानीको लिपिङसम्मका बस्ती दुई पहाडबीच भोटेकोशी नदीको किनारमा छन्। भोटेकोशी र ठाडो खोलाको बाढी र पहिरोले कच्ची घरहरू पुरै भत्किएका छन्। बाढी पहिरोको समस्या मात्रै होइन, भिरबाट नियमित जस्तो खस्ने ठुला ठुला ढुङ्गाले जोखिम थप्ने गरेका छन्। यी सबै समस्याले गाती, झिर्पु, कोदारी र लिपिङ क्षेत्रमा कहिल्यै त्रासमुक्त भएर बस्ने अवस्था छैन। पूर्णिया चाहिँ अब खोला बढिरहेछ, अब घरहरू चलचल आइरहेछ, अब बसोबास त्यति राम्रो छैन, हाम्रो अहिले पनि बसोबास राम्रो हुँदैन, माथिबाट नि पहिरो लागिरहेछ, ढुङ्गा आउला जस्तो छ, धरममा छ, माथि पनि अब घरहरू सबै। बर्सातको समयमा पहिरोको जोखिम अझ बढी हुने भए पनि स्थानीयले हिउँदमा समेत चैनसँग बस्न पाएका छैनन्। हिउँद महिनामा समेत सुक्खा पहिरोले सताउने गरेकाले सधैँ खुकुरीको धारमा उभिए जस्तै भएको स्थानीयको अनुभव छ। पानी पर्ने बित्तिकै भोटेकोशी र ढाडे खोलामा आउने बाढीले घर छोडेर भाग्न बाध्य पार्ने स्थानीयको गुनासो छ। कमजोर भूगोलका कारण मुख्य सडक पनि ठाउँ ठाउँमा भाँसिएका छन्। ठुला पहाडको तल्लो भागको बसाई स्थानीयका लागि अभिशाप बन्ने गरेको छ। पहिलादेखि नै असर गरिरहेको छ, अहिले पनि झन् तपाईँको खोला बढी चाहिँ माथिबाट आउने डर, तलबाट पनि तान्ने डर धेरै नै, यहाँ अब त्रसित भएर बसिरहेको छ क्या बासिन्दाहरू। त्यो अब तपाईँको सिचुएसन अनुसार हुन्छ, अब कता भाग्ने, अब के अब तल पनि छ पहिरो, माथि पनि छ पहिरो, अब बिचमा अब कता सेफ हुन्छ त्यतातिर दौडिन्छ। भोटेकोशी गाउँपालिकाको तातोपानी क्षेत्रका प्राय सबै बस्तीहरू खोलाको र पहिरोको उच्च जोखिममा छन्। अति जोखिममा रहेका घर बस्तीहरूलाई तारजाली लगाएर सुरक्षित गर्नेदेखि अन्यत्र स्थानान्तरण गर्ने गाउँपालिकाको योजना छ। हाम्रो जुन गाउँपालिकामा पर्ने जोखिमको लागि मध्यनजर गरेर सडक र खोला किनारका बस्तीहरू जुन जोखिममा पर्छन् त्यसको लागि तत्कालै तारजालीको व्यवस्थापन गरेर जोखिम नियन्त्रणका कामहरू गरिरहेका छौँ भने त्योभन्दा ठुलो अलिक ठुलो नै जोखिम आइहाल्यो भने हाम्रो बन्दै गरेको ट्याङ्क। गाउँपालिकाको योजनामै मात्र सीमित हुँदा विपदका दृष्टिले उच्च जोखिमको सूचीमा रहेको यो क्षेत्रमा जोखिम कम गर्न कसैले पहल नगरेको स्थानीयको बुझाइ छ। स्थानीयमा यति धेरै त्रास छ कि पानी पर्नासाथ खोलामा भन्दा पहिले स्थानीयको मनमा बाढी आउने गरेको छ। थरी थरीका विपदको सामना गरिरहेका स्थानीयमा शान्ति भर्नका लागि स्थायी समाधान खोज्न आवश्यक छ। त्यो समाधान भनेको स्थानीयलाई नजिक पर्ने सुरक्षित स्थानमा स्थानान्तरण गर्नु हो। यसका लागि गाउँपालिकाले ठोस कदम उठाउन आवश्यक छ भने प्रदेश र सङ्घीय सरकारले प्राथमिकताका साथ सहयोग गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दिपिन ढुङ्गानाको रिपोर्ट।